सो आज हाम्रो पढ्ने च्याप्टरको नाम चाहिँ के हो भन्दाखेरि रोटेशनल डायनामिक्स भ्याए पछाडिको ग्राभिटेसन। ल अब हामी ग्राभिटेसन मा चाहिँ हामी सुरुमा पढ्ने के हो त भन्दा ग्राभिटेसनल फोर्स भन्ने कुरा। एकदमै धेरै सुनेको हो यो हैन, ग्राभिटेसनल फोर्स। के हो ग्राभिटेसनल फोर्स भनेको? पहिला चाहिँ हामी त्यहाँबाट के होला ग्राभिटेसनल फोर्स भनेको? ल कसैले के भन्दैउ त? फोर्स अफ एट्र्याक्सन बिट्विन म्यासिभ बडिज। म्यासिभ बडिज बीचमा हुने के हो? फोर्स अफ एट्र्याक्सन। ओके, अनि अरु के जाने हो ग्राभिटेसनल फोर्सको बारेमा? अरु चाहिँ त्यो एउटा कन्जर्भेटिभ फोर्स हो। के हो कन्जर्भेटिभ फोर्स भनेको? त्यति हो सर जान्नेको। सर स्किल के भनेको आन्सर? स्किल के रे? कन्जर्भेटिभ फोर्स भनेको के हो कसैलाई थाहा छ? क्लोज पाथमा वर्क डन 0। तिमीले जन कम्प्लेक्स बनायो। के हो क्लोज पाथमा वर्क डन 0 भनेको? हाउ डु डिफाइन कसरी क्लोज पाथमा वर्क डन 0 भनेको के हो? त्यसलाई कसरी बुझ्ने? यो ग्राभिटेसनल फोर्सले क्लोज पाथमा गरेको वर्क डन 0 हुन्छ। तिमीले नेपालीमा मात्र चेन्ज गर्यो। नेपालीमा चेन्ज गरेर हामीले बुझेको भन्दैनौँ है, त्यसलाई ट्रान्सलेसन गरेको भन्छ है, त्यसले एक्सप्लेन गरेको भन्दैनन् है। सो पहिला सुरु कन्जर्भेटिभ फोर्स भनेको के हो? नामबाट थाहा हुन्छ कन्जर्भेटिभ छ नि। कन्जर्भेटिभ भनेको अलिक कन्जर्भ हुन्छ, जसमा मेकानिकल एनर्जी कन्जर्भ हुन्छ। त्यस्तो जुन फोर्सले गर्दाखेरि मेकानिकल एनर्जी कन्जर्भ हुन्छ हामी के भन्छौँ त? कन्जर्भेटिभ फोर्स भन्छौँ। ठिक छ, त्यसलाई हामी के भन्छौँ? कन्जर्भेटिभ फोर्स हुन्छ। एक्जाम्पलहरू ग्राभिटेसनल फोर्सहरू हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्सहरू हुन्छ, म्याग्नेटोस्ट्याटिक फोर्सहरू हुन्छ। प्राय त्यस्ता फोर्सहरू के हुन्छ त? कन्जर्भेटिभ फोर्स हुन्छ। यसको मेन कुरा के बुझ्नु पर्यो? कन्जर्भेटिभ फोर्स भनेको के हो त? जसमा मेकानिकल एनर्जी कन्जर्भ होस्, त्यसलाई हामी के भन्छौँ त? कन्जर्भेटिभ फोर्स भन्छौँ। र मेन कुरा यसको ओर्डन चाहिँ इनिशियल र फाइनलमा मात्रै, मेन कुरा याद गर है, इनिशियल र फाइनलमा मात्रै के हुन्छ त? यो डिपेन्ड हुन्छ। त्यसलाई हामी के भन्छौँ त? कन्जर्भेटिभ फोर्स भन्छौँ। र यसको इन्डिपेन्डेन्ट अफ द पाथमा ट्राभल नगर्ने कि। जस्तै तिमी यहाँबाट म त चितवन बस्छु, तिम्रो कता कता बस्छु होइन, चितवनबाट तिमी काठमाडौँ जानु पर्यो, अनि तिमी काठमाडौँ चितवनमा गाडी चढ्दा तिमीलाई याद छ काठमाडौँ पुगेपछि मात्रै तिमी निन्द्रा खुल्यो, बिचमा के भयो कसो भयो तिमीलाई के मतलब भएन भने त्यस्तो वाला एक्सपिरियन्स भयो त्यसलाई हामी के भने? कन्जर्भेटिभ फोर्स भन्ने। ठिक छ, तर तिमीले अब बाटोमा चढ्यो, बाटोमा के भइरहेको सबै हेऱ्यो, मुगलिङ आउँदैछ, यो के अरे कुरेन्टार आउँदैछ, मनकामना सबै आउँछ, थाहा पायो, त्यसलाई हामी के भन्छौँ? नन कन्जर्भेटिभ फोर्स भन्छौँ। सो कन्जर्भेटिभ फोर्स भनेको सिम्पल बुझ्दाखेरि के बुझ? मेकानिकल एनर्जी कन्जर्भ हुन्छ र त्यसको वर्क डन चाहिँ केमा? इनिशियल र फाइनल पोजिसनमा डिपेन्ड हुन्छ। द्याट इज कल्ड के त? कन्जर्भेटिभ फोर्स। र जुन उसले भनेको थियो क्लोज पाथमा चाहिँ अलवेज 0 हुन्छ, त्यसको अर्थ के भन्दाखेरि हामीले चाहिँ जस्तै एउटा इनिशियल र फाइनल भयो नि, इनिशियल र फाइनलमा, इनिशियलबाट सुरु भयो फाइनलमा फेरि फाइनलबाट इनिशियलमा गर्दाखेरि एउटा क्लोज पाथ बन्छ भने त्यति बेला त्यसको वर्क डन चाहिँ नेट वर्क डन चाहिँ 0 हुने हो है। सो हामीले यसलाई धेरै कम्प्लेक्स नबनाऊँ, जस्ट यति बुझ यो कन्जर्भेटिभ फोर्स हो। किन हो? बिकज यसमा चाहिँ मेकानिकल इनर्जी कन्जर्भ हुन्छ। क्लियर छ यहाँसम्म? अब यो कस्तो हुन्छ त? हेर, यो ह्यान्डसम हुन्छ। हेर, ह्यान्डसम मान्छे अथवा ब्युटिफुल भयो भने के हुन्छ? के हुन्छ? अट्र्याक्टिभ फोर्स। भेरी गुड, एट्र्याक्सन धेरै हुन्छ सर। ओ अट्र्याक्टिभ हुन्छ। अब यो एउटा अर्को भाइले भनिसकेको छ कन्जर्भेटिभ पनि हुन्छ। कन्जर्भेटिभ भनेको के हो रे? जसमा चाहिँ मेकानिकल एनर्जी के होस्? मेकानिकल एनर्जी इन्डिपेन्डेन्ट अफ पाथ। मेन कुरा चाहिँ अब त्यो त सेकेन्डरी कुरा भयो। मेजर कुरा के बुझ्नु? यसमा चाहिँ मेकानिकल एनर्जी कन्जर्भ हुन्छ भने द्याट इज कल्ड के त? कन्जर्भेटिभ फोर्स भन्छ हामीले। अनि यसलाई सेन्ट्रल फोर्स पनि भन्छ। सेन्ट्रल फोर्स किन भन्दा यसले कता तान्छ? जहिले पनि यसलाई बडीलाई आफ्नो, अब अर्थ छ भने अर्थले पनि अर्थको सेन्टरतिर तान्नु खोज्छ, सन छ भने सनले पनि आफ्नो सेन्टरतिर तान्नु खोज्छ, त्यसलाई हामी के भन्छौँ? सेन्ट्रल फोर्स पनि भन्छौँ। ठिक छ, केमा डिपेन्ड गर्छ यो मेजर कुरा? डिपेन्डिङ अपन के त?
upon the masses. Masses मा डिपेन्ड गर्छ, masses of the body मा। बुझिरह? तर यो चाहिँ इन्डिपेन्डेन्ट अफ के हुन्छ त भन्दाखेरि independent of the medium, independent of the medium हुन्छ, independent of के हुन्छ medium and presence of any other bodies nearby। यो बुझ्नु पर्यो। यो दुईटा पोइन्टले के भनिरहेछ नि, यसको प्रोपर्टिज बताइरहेछ। कस्तो हालले हुन्छ, अट्र्याक्टिभ हुन्छ, कन्जर्भेटिभ हुन्छ, सेन्ट्रल फोर्स हुन्छ। यो केमा डिपेन्ड गर्छ, यो मास अफ द बडीमा डिपेन्ड गर्छ। यो केमा इन्डिपेन्डेन्ट हुन्छ, यो कुन मिडियममा होस् मतलब छैन। जस्तै एउटा बडी यहाँ छ ए भन्ने बडी, अर्को बडी यहाँ बी भन्ने छ, ठिक छ। यसमा मैले अब एयर राखेँ र अर्को एयर फेरि त्यही बडीलाई मैले बिचमा वाटर राखेँ, ठिक छ। अब यसको ग्रेभिटेसनल फोर्स F1 भयो र अर्को F2 भयो भने F1 र F2 मा कुन चाहिँ ठुलो हुन्छ, कुन चाहिँ सानो हुन्छ, के हुन्छ ल भन? के हुन्छ? एउटामा एयर राखेँ, अर्कोमा वाटर राखेँ, कसमा ग्रेभिटेसनल फोर्स बढी पाएला? F1 मा कि F2 मा? इक्वल हुन्छ। गुड, इक्वल हुनु पर्यो कि बिकज इट इज इन्डिपेन्डेन्ट अफ द के द मिडियम। मिडियममा डिपेन्ड हुँदैन, ठिक छ। यो कुरा बुझ्नु पर्यो क्या। अनि यसको वरपर कुनै अरु बडी होस् त्यसलाई मतलब हुँदैन। यसको ग्रेभिटेसनल फोर्स यससँग छ भने यसले यससँग मात्र के गर्छ त, यसलाई मतलब छ, अरुसँग मतलब छैन, फोकस्ड हुन्छ। क्लियर छ? बुझिरहेछ है छैन? सो यसलाई समराइज गर्दा के भयो त ल, यो जुन चाहिँ फर्स्ट पेजलाई समराइज गर्दाखेरि यतिक भनौँ त नहेरिकन, यो कस्तो फोर्स हो? ह्यान्डसम, ब्युटिफुल, के हो? अट्र्याक्टिभ हो। अनि यो अलिकति कन्जर्भेटिभ पनि छ, सेन्ट्रल फोर्स हो। त्यसबाट यो केमा डिपेन्ड गर्छ? मासमा हुन्छ। अनि केमा इन्डिपेन्डेन्ट छ यो? मिडियममा। बुझिरहेछ? अब यस्तै यसको बारेमा अर्को पढौँ। यो कहाँ लाग्छ भने वेयर कहाँ लाग्छ त्यसमा? Acts along the line joining the center of bodies. बुझिरा? जस्तै एउटा बडी छ, अर्को बडी यहाँ छ, ए यो बी छ भने यसको लाइनमा, सेन्ट्रलमा, यसको एलोङमा लाग्छ। कुरा बुझेन? अनि यो फोर्सले चाहिँ न्युटन्सको थर्ड ल मान्छ, किन होला गेस गर त? follows न्युटन्स थर्ड ल अफ मोसन। किन न्युटन्सको थर्ड ल मान्छ होला? बडीले एक्ट गर्ने। त्यही भएर अब यो बडी चाहिँ सेन्टर भयो। अब फेरि बी भनेपछि माइनस थर्ड ल मान्नको लागि के बुझ्नु पर्यो? थर्ड ल आउने बित्तिकै दिमागमा जहिले के आउँछ? थर्ड ल त तिमीलाई थाहा छ नि। ल थर्ड ल भन त, 6-7 देखि पढ्दै आएको कुरा। व्हाट इज लाइक स्टेटमेन्ट अफ to every action there is equal but opposite reactions छ नि हैन? चाहिँ बडीको आफ्नो एउटा मास छ हैन, ठीक छ। अनि त्यसपछि गएर तिमीलाई एउटा कुनै बडीलाई माथि फाल्दियो, लेट अस सपोज एउटा बडीलाई माथि फाल्दियो हैन। अब सेन्टरले जहिले पनि तान्न खोज्छ, ठीक छ। अनि अब त्यो बडी माथि गइरहेछ तर बडीको मोसन त माथि हो नि, ठीक छ। अनि एट द सेम टाइम बडी इज के त, बडीलाई कता अट्र्याक्ट कता हुन्छ? त्यो टुवार्ड द सेन्टर, डाउनवर्डतिर जानु खोज्छ नि त हैन? तिमी कुनै अब्जेक्ट फाल न, देखिन्छ नि हैन? सो हामीले एउटा एक्सन बनाइरहँदाखेरि त्यसको अपोजिटमा एउटा रियाक्सन चाहिँ क्रिएट गर्न सकिन्छ क्या, ग्रेभिटेसन फोर्सको माध्यमबाट। कुरा बुझेन? एक्सनको रियाक्सन प्रड्युस गर्न सक्छ हामीले। त्यही कारणले यसले के गर्न सक्छ? थर्ड ल अफ मोसन भइहाल्यो। अब त्यो टुवार्ड्स द सेन्टरले फाल्यो भने त भएन। तर यसलाई हामीले यदि
अगेन्स्टमा फाल्दियो भने यो फोर्सले के प्रोड्युस गर्न सक्छ त एक्सन रिएक्सन प्रोड्युस गर्न सक्छ नि जस्तै रकेट भयो नि रकेटलाई तिमीले माथि फालिदिन्छौ कि नै ग्यास कता गइरहेको त्यति बेला रकेट माथि जाँदा ग्यास कता जान्छ खै के हो तिमी तल गयो नि त्यति बेला रकेटले के गरेको ग्राभिटी फोर्स जुन छ ग्राभिटेसन फोर्सको अगेन्स्टमा काम गरेर माथि गयो हैन सो हामीले एक्सन तल दिँदाखेरि रिएक्सन प्रोड्युस भएको छ किन रकेटमा हो अनि त्यो थर्ड ल हो कि हैन किन यसले फलो गर्छ थर्ड ल बिकज इट क्यान प्रोड्युस के त इट क्यान प्रोड्युस भनेको गर्न सक्छ इट क्यान प्रोड्युस के त एक्सन एन्ड रिएक्सन बुझिरहेछौ अनि अर्को कुरा इट इज इफेक्टिभ फर लार्जर डिस्टेन्स यो डिस्टेन्स लामो भए पनि यसको चाहिँ इफेक्टिभनेस चाहिँ देखिन्छ है जस्तै सन कहाँ छ यहाँ हामीभन्दा कति टाढा 15 करोड किलोमिटर टाढा स्टिल वी फिल हैन अर्थ घुमिरहेछ हैन हामीलाई थाहा पनि छैन बट स्टिल दिस इज ह्यापनिङ नि हैन सो यो चाहिँ लास्ट डिस्टेन्समा पनि के हुन्छ इफेक्टिभनेस हुन्छ तर यसको एउटा बेफाइदा के छ भन्दाखेरि विक छ पहिले यो पोइन्टलाई हामी यो पेजमा के पढ्नु त्यसलाई समराइज गरौँ यो कहाँ लाग्छ इट एक्ट अलोङ द लाइन जोइनिङ द सेन्टर अफ बडीज त्यसपछि गएर यसले के कुन चाहिँ रुल फलो गर्छ थर्ड ल किन भन्दा यसले एक्सन रिएक्सन प्रोड्युस गर्न सक्छ त्यसपछि गएर यो लार्ज डिस्टेन्समा के हुन्छ इफेक्टिभ रहन्छ ठीक छ तर यसको डिफेक्टिभ के छ भन्दा बिचारा यसको अब डिफेक्टिभ पार्ट भन्छौँ हामी अब डिफेक्टिभ जस्तो कुरा है यसको डिफेक्टिभ पार्ट के छ भन्दाखेरि इट इज विकर देन के छ त न्युक्लियर त भयंकर ठुलो यो त सकिँदैन सबभन्दा बलवान फोर्स हो यो इलेक्ट्रिकबाट पनि यो विकर हुन्छ ठीक छ म्याग्नेटिकबाट पनि विकर हुन्छ यो इट्स विकर देन न्युक्लियर फोर्स इलेक्ट्रिक फोर्स म्याग्नेटिक फोर्स तर एउटा सानो एउटा फोर्सबाट सानो यसलाई चाहिँ जित्छ यसले इन्टरमोलिकुलर फोर्सलाई चाहिँ जित्छ यसले बिचारा हुन्छ नि तिमी पनि घरतिर यसो अलिकति हिरो बन्छ नि हैन घरतिर यसो हिरो बनिरहन्छ घरभित्र चाहिँ हिरो बन्छ नि बाहिर कोही आयो भने तिमी डरेर भाग्छ अथवा कोही मोस्ट अफ द एउटा हुन्छ साथीहरू घरमा दादा पल्टिने बाहिर चाहिँ डराउने टाइपको जस्तै हो कि यो ग्राभिटेसन फोर्स पनि इन्टरमोलिकुलर फोर्सले त घरको भाडाहरूलाई पिट्ने तर यो न्युक्लियर फोर्स इलेक्ट्रिक फोर्स म्याग्नेटिक फोर्सले डराउने टाइपको हुन्छ यो यसको डिफेक्टिभ कुरा एउटा बुझेन ठीक छ ल एकदम बुझिराख्ने सो हामीले के पढ्यौँ फर्स्ट पेजमा के पढ्यौँ याद छ यसो फर्स्ट पेजलाई पनि हेरौँ त फर्स्ट पेजमा के थियो यतिकै खाली पानामा सोचौँ त यो कस्तो थियो अट्र्याक्टिभ थियो कन्जर्भेटिभ थियो सेन्ट्रल फोर्स थियो हैन केमा डिपेन्ड गर्थ्यो मासमा गर्थ्यो गुड त्यस पछाडि तर यो केमा डिपेन्ड गर्थेन मिडियममा गर्थेन त्यसमा वरपर को त्यसलाई बाल छैन हैन अनि यो कहाँ लाग्थ्यो इट्स वेयर इट along the like line joining the center of the bodies अनि यसले न्यूटन्सको थर्ड ललाई मान्छ किन because it can produce action reaction अनि यसको एउटा विचारा के छ त एउटा इफेक्टिभ पार्ट भनौँ यसको इफेक्टिभ के छ लङ्गर डिस्टेन्स लार्जर डिस्टेन्समा नि इफेक्टिभ हुन्छ तर डिफेक्टिभ पार्ट के छ इलेक्ट्रिक अनि अर्को म्याग्नेटिक फोर्सेस तर एउटा त्यसले आफ्नो एउटा उसलाई जित्छ कसलाई जित्छ इन्टरमोलिकुलर फोर्सलाई जित्छ इन्टरमोलिकुलर फोर्स भनेको एउटा मोलिकुल अर्को मोलिकुलको बिचमा हुने एउटा फोर्सलाई हामी इन्टरमोलिकुलर फोर्स भनिन्छ त्यसलाई जित्छ यसले अरू सबै भन्दा यो लुजर हो त्यस पछाडि गएर अब हेर तिम्रो सिंगल छ कि रिलेसनशिपमा छ मलाई थाहा छैन तर यो चाहिँ रिलेसनशिपमा बस्छ है इट एक्जिस्ट का रिलेसनशिप हुनु छ सिंगल केटोले आफ्नो जस ए बीचमा एडभर्टाइजमेन्ट गरिहाल्यो ठीक छ यो चाहिँ इट एक्जिस्ट बिट्विन एनी पेयर अफ के त बडीज ग्राभिटेसन फोर्स चाहिँ एक्लै हुन सक्दैन यसलाई पेयर चाहिन्छ के जोडी चाहिन्छ है थ्रु आउट द युनिभर्स यो बुझ्नु पर्यो यसको एउटा मेजर पोइन्ट चाहिँ हो ठीक छ यो चाहिँ एक्लै हुन सक्दैन यो पेयरमा हुने एक किसिमको फोर्स हो ग्राभिटेसन फोर्स हुनको लागि मिनिमम दुईटा बडी हुनै पर्छ क्या जोडी हुनै पर्छ ठीक छ क्लियर छ
तिम्रो चाहिँ सिंगल लाइफ रक्स छैन यसको बिचारा क्लियर छ यसमा चाहिँ नो सिंगल मिंगल हुनै पर्छ मिंगल भएपछि बल्ल ग्रेभिटेसन फोर्स हुन्छ अब बिचारा अट्र्याक्टिभ छ अब सोच न कोही अट्र्याक्टिभ ह्यान्डसम अथवा कोही ब्युटिफुल भयो भने तिम्रो फर्स्ट दिमागमा के आउँछ यसको त कोही न कोही छ जस्तो लाग्छ नि त्यस्तै हो पनि अट्र्याक्टिभ छ एटलिस्ट यसको पेयर हुनु पर्यो नि त हैन क्लियर छ ओके अब यसको बारेमा के भनौँ म अब हामी यसको फर्मुलातिर जाम है यो हल्कै सेन्ट्रल फोर्सको टर्क सर्कल छ यो हामीले चाहिँ चाहिँदैन हामी अब न्युटन्स ल अफ ग्राभिटेसन जान्छौँ है त सो हामीले ग्राभिटीलाई चिनिसकेका छौँ है त हामीले ग्राभिटीलाई चिनिसकेका छौँ ग्राभिटी कस्तो छ है एकदम इमेजिनेसन गर न ह्यान्डसम छ यस्तो छ लामो समयसम्म गर्छ लङ डिस्टेन्स पनि गर्न सक्छ पियरमा हुन्छ हैन त्यस पछाडि गर्दा उही गर्छ दादा पल्टिन्छ तर हैन घरमा त दादा पल्टिन्छ बाहिर दादा पल्टिदैन एउटा मान्छे जस्तो इमेजिनेसन भइरा होला नि तिमीहरुलाई अब न्युटन्स ल अफ ग्राभिटेसन तिमीले यो 10 कक्षामा त रटेको हो ल भन्दै रटेको त छाड्दै हैन के हो सर यो विकेस्ट फोर्स चाहिँ हैन विकेस्ट चाहिँ भन्न मिल्दैन है यो इन्टरमोलिकुलर फोर्स भन्दा अलिकति हल्का त्यति स्ट्रङ हुन्छ न त नर्मली चाहिँ विकेस्ट नै भनिन्छ तर न्युक्लियसमा चाहिँ सबैभन्दा विकेस्ट यो हो न्युक्लियसको डेभलपमेन्ट हुँदाखेरि जस्तै न्युक्लियसमा मेजर फोर्सहरु पाउने भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स अनि त्यसपछि न्युक्लियर फोर्स र ग्राभिटेसनल फोर्स हो न्युक्लियसमा पाइने सबभन्दा विकेस्ट फोर्स चाहिँ फेरि ग्राभिटेसनल फोर्स हो ठीक छ ल अब यसो भनौँ त न्युटन्स ल अफ ग्राभिटेसनमा के हुन्छ त्यो पनि पढ्यो होला भन्नु त डिस्क्राइब स्टेटमेन्ट के छ भन न यार सहिले इजी छ नि युट्युबमा हाल्नुपर्छ के तिम्रो बोलेन भने फेरि हेरेर मेरो अडियन्सहरु बोरिङ हुन्छ ल भन त न्युटन्स ल अफ ग्राभिटेसन भनेको के हो तिम्रो खोज्न थाले के ल मै भन्दैछु तिमीहरुले बोलेनौ ग्राभिटेशनल फोर्स बिट्विन एनी टु बडीज के हुन्छ इज गिवन बाइ के हो F बराबर के हो G m1 m2 upon r square r भनौं ल r नै राख्दिन तिमीले r भन्यो म चाहिँ d भन्थे तर म d नै भन्छु है d राख्दा सजिलो हुन्छ G भनेको अब यो F भनेको के हो F त भर्खर हामीले पढ्यौं नि अट्र्याक्टिभ यताउति के भन्ने नाम दिएछ नि लाई ग्राभिटेशनल फोर्स भइहाल्यो यो चाहिँ हैन सो ग्राभिटेशनल फोर्स ठीक छ G भनेको universal gravitational constant ओके यसलाई हामीले के भन्छौं युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट तिमीले भने हो ठिकै छ ल यसलाई युनिभर्सल किन भन्ने थाहा होला नि तिमीलाई पढ्यौ होला किन यो चाहिँ यस संसारमा जता लगे पनि सबैतिर यसको भ्यालु सेम नै हुन्छ यो केमा डिपेन्ड गर्छ थाहा छ यो कतिबेला चेन्ज हुन्छ यसको भ्यालु यसलाई युनिभर्सल भन्नुको कारण चाहिँ के हो बिकज यसको भ्यालु चाहिँ सधैँ कन्स्ट्यान्ट छ भ्यालु इज अलवेज कन्स्ट्यान्ट एभ्रीवेयर इन द युनिभर्स ठीक छ यसको कारण चाहिँ त्यो हो तर यसलाई चाहिँ हामीले एउटा कुरामा चाहिँ डिपेन्ड गर्छ ल भनौं तिमीले थाहा होला नि ल यसो गेस गर त यो सबैमा यो कन्स्ट्यान्ट त एउटा कुरामा चाहिँ यो चाहिँ कन्स्ट्यान्ट हुँदैन कुनमा हिटलको बेला थाहा हिटलर सबैसँग डराउँथ्यो तर आफ्नो बुढीसँग डर के अरे सबै हिटलर थियो डराउँथ्यो तर हिटलर चाहिँ फेरि आफ्नो बुढीसँग डराउँथ्यो टाइपको के यो पनि जी के छ त ठुलो जी हामी युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट इट्स अलवेज कन्स्ट्यान्ट एभ्रीवेयर इन द युनिभर्स बट it depends on the system of units यो केमा डिपेन्ड गर्छ on the system of units सिस्टम अफ युनिटमा डिपेन्ड गर्छ भनेको एसआई युनिटमा यसको एउटा भ्यालु हुन्छ भने सीजीएस मा अर्को भ्यालु हुन्छ है त अब के हुन्छ भने तिमीलाई मलाई भन्छु ल जी को भ्यालु कति हुन्छ 6.11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर 67 minus 11 10 को पावर -11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर यो गुड भेरी गुड तिमीले यसलाई भन्यो यो चाहिँ एसआई मा भयो
ल अब यसलाई युट्युबमा उसमा आउँछ नि हैन सिजिएस मा भन त ल सिजिएस मा के भनिन्छ ल कति हुन्छ यसको भ्यालु ल कति हुन्छ होला 6.67 into 10 to the power minus 8 9 centimeter पर सिम्पल छ -8 अब न्युटनलाई डाइनमा लानु पर्यो डाइन भयो मिटरलाई केमा लानु पर्यो सेन्टिमिटरमा लानु परिहाल्यो अनि केजीले केमा लानु पर्यो ग्राममा लानु पर्यो सो कति भयो 6.67 into 10 to the power minus 8 भयो 9 cm square per gram square ठीक छ अब यो कस्तो भन्दा ठ्याक्कै हेर त अब फेरि यसलाई हामीले के भने कन्स्ट्यान्ट हो त्यही भएर यसलाई युनिभर्सल भनेको भने नि त हामीले तर यसको हेर त युनिट चेन्ज हुँदाखेरि के हुन्छ यसको भ्यालु पनि चेन्ज भयो नि ठीक छ सो ग्रेभिटेसन कन्स्ट्यान्ट इज नट अलवेज अ कन्स्ट्यान्ट ओके यसमा चाहिँ इट डिपेन्ड्स अपन द युनिट अफ सिस्टम अफ युनिट्स बुझिरहेछ हामीले त्यस पछाडि गएर हेरेर यो पनि छ फेरि m1 भनेको के हो m1 भनेको के हो Mass of body. मास अफ फर्स्ट बडी होला हैन पहिलो बडी m2 भनेको मास अफ सेकेन्ड बडी d भनेको के हो d Distance between their centers. ओ गुड दुईटा त्यो सेन्टरको बीचको डिस्टेन्सलाई हामी यो भन्छौँ हैन डिस्टेन्स बिट्विन देयर सेन्टर्स कन्ठे होला तिमीले 10 मा मजाले घोक्यो नि हो त हैन त्यस पछाडी गएर अब हामीले चाहिँ दुईटा कुरा पढिसक्यौं एउटा चाहिँ ग्रेभिटेसन फोर्स भनेको के हो भन्ने कुरा पढ्यौं हैन त्यो कस्तो हुन्छ अट्र्याक्टिभ प्याटर्न हुन्छ सेन्ट्रल हुन्छ हैन योमा डिपेन्ड गर्छ त्योमा डिपेन्ड गर्छ कहाँ पाइन्छ के प्रोड्युस गर्छ इफेक्टिभ हुन्छ हुँदैन डिफेक्टिभ के हुन्छ यसको यो चाहिँ जहिले नि पियरमा बस्छ न्युटन्स ल अफ ग्रेभिटेसन पढ्यौं हामीले F = g m1 m2/d² हैन यसको भ्यालु पनि हामीले पढ्यौं यसमा यहाँसम्म के छ नबुझ्ने यो त हामीले पहिला पनि पढेको कुरा हो है जस्ट रिभिजनबाट बिस्तारै हामी गाह्रो त के हैन नयाँ पढ्दै जान्छौं के क्लियर छ यहाँसम्म क्लियर छ कि छैन ल छ नि हैन अनि फेरि उ भन्ला फेरि यो बुझेन त बुझेन एउटा क्वेशन गरेन त है ल लेखौँ त अल्छी नगरेर भने ठ्याक्क गरिहालौँ let g be the gravitational constant and r be the radius of the earth if the radius of the earth becomes half, the new value of the gravitational constant सोचेर गरे यो ट्रिकी क्वेशन छ यो will be option A g/2g r into g or g यसमा के भयो रेडियस दिइरा आर है जी त्यसपछि रेडियसलाई पछि हाफ गर्दै हामीले ठीक छ अबको चाहिँ नयाँ कति हुन्छ भनेर सोध्यो जी ओके पवनले पनि डी भनेको छ अब हेरौँ अरु पनि हेरौँ ल पर क्वेशन साह्रो न है क्वेशन साह्रै सजिलो हुन्छ न त स्क्रिनशट लिनु हुन्छ तिम्रो अहिलेको नयाँ जेनेरेसन भन्ने फेरि नयाँ नि फेरि तिमीहरूलाई बुढाउन सक्छ ठीक छ सो हाम्रो जेनेरेसन भन्दैछु है हाम्रो जेनेरेसनमा स्क्रिनशट लिन कमन छ है अनलाइन क्लासमा टाइम पनि सेभ हुन्छ सजिलो हुन्छ यसमा जी भनेको के हो ग्रेभिटेसन कन्स्ट्यान्ट भइहाल्यो आर भनेको रेडियस अफ द अर्थ भइहाल्यो यसमा हामीले रेडियसलाई आधा गर्यो भने के हुन्छ त भ्यालु भनेर सोधे हैन यसको नाम के हो रे ग्रेभिटेसन कन्स्ट्यान्टको नाम के हो इट इज युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट हो नि त हैन युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट भनेपछि किन यसलाई युनिभर्सल बनाए बिकज यसको भ्यालु चाहिँ सधैँ कन्स्ट्यान्ट हुन्छ अब रेडियस आधा होस् कि डबल होस् कि चौरल होस् के मतलब भएन जहिले पनि जी कहिले हुन्छ जी नै हुन्छ यो केमा डिपेन्ड गर्छ रे केमा डिपेन्ड गर्छ रे मास अफ बडी
System of unit. System of unit. युनिटमा गर्छ है भर्खर पढाए भर्खर बिर्सिनु भएन है ठीक छ ल अरु क्वेशन गर्दिनु ठीक छ आजसम्म बुझ्यो बुझेन यो जस्ट बेसिक थियो क्लियर छ यहाँसम्म छ सर ओके त्यसभए हामी अर्को नयाँ क्वेशन ट्राई गरौँ त्यसभए कता गयो ओके क्वेशन नम्बर 22 ओके लेखौँ त the gravitational force between two identical यस्तो क्वेशन एक्जाममा आउँछ अहिले जस्तो सोधे हैन त्यो क्वेशन एक्जाममा आउला र भन्ने तिम्रो मनमा क्वेशन होला त्यो एक्जाममा सोधेको क्वेशन है तिम्रो मोस्टली के छ यहाँनिर एजिभेट मेडिकल इन्जिनियरिङ के छ एजी ए सबै एजी नै हो ओके अब 12 एक्जाम आइसकेको छ सकिसकेको छ है रिजल्ट पनि आइसकेको छ अब 1.5 महिनामा अब फर्म खोल्छ होला फरेस्टको पहिला त्यसपछि एजी को त्यसपछि वेटको so the gravitational force between two copper square spheres of radius r and 2r touching their surface is now 81 by 16 f 3 by 8 f 32 by 9 f 3 by 4 f question bottom a gravitational force between two identical copper spheres each of radius r touch their surface is f then the gravitational force between two copper spheres of radius r and 2r touching their surface is now kati question नेपाली भन्दिनु पर्छ एकचोटि ट्राई गरौँ है त्यसपछि म गरिदिन्छु नि यो सहिलो हुन्छ ट्राई गरेर आन्सर यसो कोतार्ने कोसिस गर्यो अनि म गरिहाल्छु आइडेन्टिकल भनेको उस्तै उस्तै देखिने उस्तै उस्तै छ के भयो मिलेन ल क्वेशनलाई म अब नेपालीमा पढिदिन्छु त्यसो भए यसमा के भनेको छ भन्दाखेरि दुईटा बडी हरे मैले है हेर यहाँनिर म बनाउँछु बडी ओके देखिरह हो अलि राम्रो बनेन के आइडेन्टिकल बडी छ है देखिरह तिमीहरूले अलिक एउटा ठुलो सानो जस्तो देखियो तर सेम जस्तो बुझन क्लियर छ अब त्यस पछाडि गएर यसको रेडियस नि r छ ठीक छ यसको रेडियस नि r छ यसको रेडियस नि r छ ठीक छ दुईटैको रेडियस सेम छ फर्स्ट केसमा है फर्स्ट केसमा त्यसपछि यसलाई के गरेछ हामीले हेर यहाँनिर यसलाई टाँसे छ कि के गरे है the gravitational force between two identical then toss their surface मसिले एक आपसमा टाँसेको छ ठीक छ टाँसे पछाडी हेर अब
यो आर हुन्छ यो पनि त आर हो ठीक छ सँगै भयो भने कति हुन्छ यो कति हुन्छ यसको डी कति भयो 2r गुड डी कति यसको 2r भयो कि भएन सेन्टरदेखि डिस्टेन्स यहाँदेखि यहाँसम्म चाहियो नि त हामीलाई अब सँगै छ नि त यो त सो यो कति भयो 2r भयो यसको मासलाई मैले m मान्यो भने m1 भनेको यसलाई m भन्यो भने m2 कति होला m नै हुन्छ किन थाहा यसमा रेडियस पनि सेम छ यसको अनि एउटै कपरको छ नि त कपर भएपछि यसको डेन्सिटी पनि सेम भयो कि हैन यदि यसको मास र भोल्युम सेम हुन्छ भने obviously यसको डेन्सिटी पनि सेम हुन्छ र मास पनि के रे सरी डेन्सिटी र भोल्युम सेम हुन्छ भने यसको मास पनि सेम भइहाल्यो सो फर्स्ट केसको लागि भनौँ है त फर्स्ट केसको लागि f निकाल्ने फर्मुला के हो त्यसो भए m हाम्रो फर्मुला m2/d² हो के हैन फर्स्ट केसको लागि फर्स्ट g भयो अनि m1 m भयो त्यो पनि m भयो कति भयो d² भनेको 2r² भयो यहाँसम्म क्लियर छ सबैले बुझिरहेछ यहाँसम्म अब अझै एक स्टेप gm²/4r² लेख्दिनु ल ठीक छ यो फर्स्ट केस यो आयो कि आएन बुझ्यो यहाँसम्म ठीक छ यो सारो त एकछिन स्क्रिनशट लिइहाल्नु त म अर्को डायग्राम नै बनाउनु पर्छ के यहाँसम्म बुझ्यो फर्स्ट केस बुझ्यो सबले फर्स्ट केसमा के हुन्छ त दुईटै आर छ सो यसको टच भइराछ सो यो भयो अब सेकेन्ड केसमा जाउँ है त सम्झिराख यो सोच है f बराबर गर्छ gm² यति छ है म लेख्छु फेरि अब हेर है फेरि सो फेरि मैले यहाँनिर अर्को बनाएँ एउटा यो छ र अर्को सर्कल पनि छ मसँग अलि ठुलो छ यो ठीक छ अब चाहिँ यसको के छ भन्दाखेरि यो चाहिँ r थियो ठीक छ यो चाहिँ r थियो तर अब यो कति छ यो चाहिँ 2r यो चाहिँ 2r छ ठीक छ यो चाहिँ r छ यो चाहिँ 2r छ ठीक छ अब अहिलेको यसको मास कति थियो m तर यसको मास अब m हुँदैन नि किन भन्दा यसको डेन्सिटी त सेम हो तर यसको रेडियस चेन्ज भयो नि त ठीक छ m1 त m नै हो तर m2 चेन्ज भयो कि भएन अहिले चेन्ज भयो क्लियर छ यहाँसम्म अब हामी यसको फोर्समा जान्छौँ है त यसमा d कति हुन्छ भन्नु त d चाहिँ d छोड्नु मन लाग्यो 3r हो 3r पनि टच छ नि त यो अनि टचिङ त बनाएन तर 3r हुन्छ नि टच भइसक्यो सँगै छ भने त यसको r यसको 2r सेन्टरको डिस्टेन्स कति भयो r देखि 2r सम्म भनेपछि 3r भयो सो यसमा यो नेक्स्ट फोर्सलाई म f2 मान्छु है त अहिलेको f कति आएको थियो याद छ कति थियो अहिलेको f gm²/4r² यहाँसम्म थियो हैन अब यहाँ जाऊ है त f2 भनेको नि मास नै हो m2 भनेको g त g लेख्नु परिहाल्यो m1 कति छ m नै भयो तर m2 अब चेन्ज हुन्छ ठीक छ अब m2 रहँदैन ठीक छ अब यसलाई मैले के मानौँ त यसलाई मैले माने अब मास निकाल्ने फर्मुला के हो डेन्सिटी भनेको मास बाइ भोल्युम हो भने मास भनेको कति आयो डेन्सिटी बाइ कति आयो त डेन्सिटी इन्टु भोल्युम आयो अब कति आयो यसको 3r को होल स्क्वायर आयो यहाँसम्म क्लियर छ सबले बुझिरह यो g त g भइहाल्यो m भइहाल्यो अब यसको मास कति छ यसको डेन्सिटी नै रह्यो यसको भोल्युम कति हुन्छ अब 4/3 πr कति हो क्यूब πr क्यूब 2r हुनु पर्यो नि अहिले त हैन बुझेन क्लियर छ यो भनेको 9r² भयो क्लियर छ यहाँसम्म कति कम्प्लेक्स देखियो है यसलाई अलिकति सर्ट आउट गरौँला अहिले अब यो रो भनेको हेर है यसको लागि कति हुन्थ्यो फेरि यसको लागि कति हुन्थ्यो हेर त एकछिन जाम त अहिले ल अब यहाँनिर हेर यो g भयो यो m छ यो रो भयो अनि त्यसपछि गएर यो यसलाई पनि खोल्दिउँ यो जुन हाम्रो फर्स्ट वाला m थियो नि फर्स्ट वाला m लाई खोलौँ त
यो भनेको कति हुन्छ यो पनि रो इन्टु 4/3 पाई कति हुन्थ्यो फर्स्ट केसमा पाई र क्युब हुनु पर्यो कि परेन फर्स्ट केसको लागि के ठीक छ अब यतिकै यसलाई काट्दियौँ यो सजिलो हुन्छ त्यहाँबाट हामीलाई त्यो टेन्सन हुँदैन ठीक छ ल हेर यहाँनिर फर्स्ट केसबाट कति आयो जी अनि रो 4/3 पाई आर क्युबको स्क्वायर बाई यति त्यहाँ आयो अनि सेकेन्डमा f2 कति आयो त हाम्रो जी यम यो बाई 9 स्क्वायर अब हामीलाई यसको के चाहियो त यसलाई हामीले अब डिभाइड गरेन भयो के गर्ने डिभाइड गरौँ है त f बाई f2 गरौँ है त एक स्टेप लामो देखिन्छ तर लामो छैन यो 0 ठीक छ 4/3 पाई आर क्यूब को स्क्वायर बाई 4r स्क्वायर मा जान्छ यो फेरि 9r स्क्वायर बाई g फेरि m ठीक छ त्यसपछि गएर रो रहेछ फेरि यसमा त्यसपछि गएर 4/3 पाई r 2 पाई को होल क्यूब आर के काट्छ काटौँ है त g काट्यो r स्क्वायर काट्यो ठीक छ यो अब हेर यहाँ अझ एउटा m बाँकी रहेछ नि हाम्रो है त्यो m लाई नि खोल्दियौँ है त ठीक छ सो यसलाई यहाँ के बाँकी हेर त 9 रह्यो रो रह्यो यो 4/3 पाई आर क्यूब को स्क्वायर बाई इसको 4 बाँकी रह्यो है यतापट्टि 9 बाँकी रह्यो अनि त्यसपछि गएर अब हामीले यो मासलाई नि खोल्नु पर्यो नि त मासलाई पनि रोमा लानु पर्यो रो इन्टु फेरि 4/3 मजाले काटिन्छ कहिले यहाँ हेर है पाई आर क्यूब फेरि रो 4/3 पाई आर अनि यो भनेको कति हुन्छ ल भन त 8r क्यूब अब हेर यो रो एउटा यहाँ छ यहाँ स्क्वायर छ यो र यो क्यान्सल भयो रो र क्यान्सल भयो पाई आर क्यूब पुरै क्यान्सल भयो ठीक छ अब के मागेर माथिबाट 9 मागेर ठीक छ माथि 9 मागेर त्यसपछि गएर अनि यहाँ 4 मागेर 4 2 अनि अर्को के मागेछ 4 8 कति मागेर यो 32 मागेर क्लियर छ यो भनेको f बाई f2 आयो हाम्रो चाहियो के हो f2 कति आयो त्यसो भए 32 बाई 9f आन्सर कति आयो त्यसो भए ABCD मा C आयो बुझ्यो बुझेन खै के भयो तिम्रो सुत्दै क्या लामो देखियो यसलाई अलि स्क्रिनशट लिऊ त अनि म यसलाई अर्को तरिकाले अलिकति रिभाइज गरेर पढाउँछु अलिक गजाङ गुजुङ भयो कि यो ठुलो अक्षर लेख्दाखेरि ठीक छ ल हेर एकछिन मैले सबैले साफ गर्छु हेर अब हेर म फर्स्ट केसमा जान्छु फर्स्ट केसमा हामीलाई दिएको छ दुईटै आरआर छ दुईटै आरआर नयाँ मुभी नै आउँदैन आरआर भन्ने थाहा छ आरआर भन्ने जी m1 m2 बाई डी स्क्वायर जसमा जी छ m पनि m छ यो नि m छ बाई डी स्क्वायर भनेको 2r को होल स्क्वायर ठीक छ यसलाई हामीले gm स्क्वायर बाई 4r स्क्वायर लेख्दियौँ है त एक स्टेप अब सेकेन्ड केसमा जाम हामी सेकेन्ड केसमा चाहिँ हामीलाई एउटा बडी चाहिँ r नै राखेको छ हैन तर अर्को बडी चाहिँ 2r भएछ यसलाई मैले f2 माने g m1 m2 बाई d स्क्वायर नि फर्मुला m त m नै भयो r भएर तर सेकेन्ड चाहिँ के भयो अब चेन्ज हुन्छ है एकदम ध्यान दिएर एउटा कुरा भन्छु है यो केसमा हेर त मास भनेको डेन्सिटी बाई भोल्युम हो कि हैन हो फर्स्ट केसबाट आयो अनि भोल्युम भनेको के हो 4/3 पाई आर क्यूब हो कि हैन हो सो हामीले मासलाई चाहिँ हामीले के लेख्न सक्छौं त अब रो बाई 4 क्यूब यो आउने बित्तिकै यो लेख्न पाए हामीले वी क्यान राइट m ठीक छ मैले के गरे उल्टो गरे के एकछिन है डेन्सिटी भनेको मास बाई भोल्युम
सो डेन्सिटी मास भनेको 4/3 पाई आर क्युब हुन्छ। सो यहाँबाट कति आउँछ त मास भनेको चाहिँ डेन्सिटी इन्टु 4/3 पाई आर क्युब। यो बुझ्नु पर्यो हामीलाई फर्स्ट केसबाट। अब फर्स्ट केसमा याम भनेको याम नै छ, यसमा याम टु चाहिँ चेन्ज भएको छ, यसको डेन्सिटी रो हुन्छ तर यसको भोल्युम कति हुन्छ 4/3 पाई आर 2r क्युब हुन्छ। बुझेछ यहाँसम्म? डिस्टेन्स कति हुन्छ r र 2r गर्दा 3r को होल स्क्वायर हुन्छ। क्लियर छ? जी एम अब यता है एउटा सबले बोर्डमा हेर त एक्चुअली रो 4/3 पाई आर 8r क्युब आयो क्या हैन? अब यसमा यो भन्नु र यो भनेको के भन्न त रो इन्टु 4/3 पाई आर क्युब भनेको के हो? के हो? के हो? याम हो कि हैन? डिवाइड बाई 9r स्क्वायर डिवाइड बाई 9r स्क्वायर। सो f2 भनेको यति आयो। अब f भनेको यति छ, मैले अर्को यो सर्टकटबाट गरे के। सो f बाई f2 भनेको g m स्क्वायर बाई 4r स्क्वायर, अर्को g m अब यो यसलाई 8m स्क्वायर भन्दा नि भयो अहिले बाई 9r स्क्वायर भयो। यसलाई यसरी लेख्यो भने gm स्क्वायर बाई 4r स्क्वायर भनेको चाहिँ 9r स्क्वायर बाई g8m स्क्वायर। यो गर्दाखेरि अब काट्न सजिलो हुन्छ क्या हामीलाई, m मा लैदिएँ मैले। ठिक छ? अनि f भनेको f भयो, f2 भयो। यहाँबाट 9 आयो माथिपट्टि, तलपट्टि 32 आयो। अनि f बाई f2 भनेको त्यति आयो। सो f2 भनेको कति आयो त 32/9 आयो। बुझ्यो? बुझ्यो सर, बुझ्यो। यो चाहिँ अर्को तरिकाले गरे के, जस्तै मासकोबाट गरे नि धेरै 4 देखिएन, अहिले चाहिँ सजिलो तर हेर्दा अलिक 4 देखियो कि। बुझ्यो सबले? न भन त, नबुझेमा फेरि भनिदिन्छु एकचोटि, नत्र अरू क्वेसन गरौँ अनि अर्को पढ्नुपर्छ फेरि। क्लियर छ यहाँसम्म? सबले बुझ्यो? ल बुझ्यो? अनु दुईटा अनु छ यहाँ। बुझ्यो। ओके, एउटा अनु बोल्ने अर्को अनु नबोल्ने छ। ल अब अरू क्वेसन गरौँ है, ट्राई गर। यो चाहिँ मैले अब तिमीलाई हिन्ट दिएँ। मासलाई खोल्नलाई के गर्ने? डेन्सिटी इन्टु भोल्युम है त। लेख त द ग्राभिटेसनल फोर्स। एउटा फर्मुला जानेर कतै धेरै क्वेसनहरु मिल्दो रहेछ भन्ने कुरा हो कि यो चाहिँ। हामी जहिले पनि पढ्दाखेरि सुरुमा चाहिँ एउटा फर्मुला जाने, त्यो फर्मुला रिलेटेड क्वेसनहरु गर्ने त्यही टाइममा। त्यसकारणले त्यो फर्मुला तिमीले राम्ररी बुझ्छौ। ग्राभिटेसनल फोर्स बिट्विन टु आइडेन्टिकल स्टिल बल्स है। Each of radius are touching their surface is F. Then gravitational force between two identical balls, still balls, each of radius 2 are touching their surface is option A 16F, 64F, F by 4. ल यो मिलाउ त। Gravitational force between two identical steel balls, each of radius r touching their surface is F. अहिले जस्तै then the gravitational force between two identical steel balls, each of radius 2r, अहिले दुईटैको रेडियस चाहिँ 2r भएको छ भने त्यो केसमा चाहिँ के होला यसको ग्राभिटेसनल फोर्स भनेर सोधेको छ।
ल ट्राई गर सही हो यही जस्तै तरिकाले गर्ने सिक्सटिन हाफ भयो आन्सर 16 आयो ओके सबैको त्यही आयो 16 आएको सबैको भनौँ लाज नमानौँ लाज किन ल हेर है यसलाई गरौँ है त्यसलाई F/4 आछ F/4 आयो ओ नो F/4 नआउनु पर्ने है ल हेरौँ है त यसमा चाहिँ अघिको क्वेसनमा चाहिँ दुईटा बलमा एउटा बलको चाहिँ रेडियस चेन्ज भएको थियो नि त यसमा दुईटैको चेन्ज भयो यसमा आरआर थियो पहिला पछि चाहिँ 2RR भयो अब यो के छ भने अब हाम्रो फर्मुला के हो एफ निकाल्ने फर्मुला भन्न त जी m1 m2 by d स्क्वायर ठीक छ अब यसमा चाहिँ अब तिमीले सोच्लाउ कि यो अब फर्स्ट केसमा चाहिँ फर्स्ट केसमा त f1 मान्यो भने हामीले g m1 m2 दुईटै 2r हुन्थ्यो होला नि हैन अनि हाम्रो f इज इन्भर्सली प्रोपोर्सनल टु 2r गरे नै हुन्थ्यो भने हाम्रो दिमागमा आउँछ तर त्यो मिल्दैन है किन रेडियस भनेपछि मासलाई पनि चेन्ज गर्छ नि किन मास भित्र के हुन्छ डेन्सिटी र भोल्युम हुन्छ रेडियस चेन्ज हुने बित्तिकै भोल्युम चेन्ज भयो भोल्युम चेन्ज हुने बित्तिकै के हुन्छ त्यसको मास पनि चेन्ज हुन्छ तिमी अब सोच न ठुलो गोलो र सानो गोलोमा कसको मास धेरै हुन्छ ठुलो गोलोको सो रेडियस चेन्ज हुने बित्तिकै मास पनि चेन्ज हुन्छ है दिमागमा याद गर्नु पर्यो बेसिक कुरा अब अनि f2 भनेको कति हुन्छ फेरि g m1 m2 by rr जोड्दा 2r भयो 2r जोड्दा कति हुन्छ त 4r स्क्वायर हुन्छ कि त बुझ्छ अब मास पनि चेन्ज भयो नि अब यसको याम जुन मान्छ हामीले डालेर है ठीक छ यसको याममा यसको रो कति हुन्छ रो नै हुन्छ अब दुईटैको सेम मास भएको कारणले गर्दा चाहिँ अबले हामीले याम स्क्वायर लेख्न पाइयो है यसको मास मैले याम राख्यो भने यसको मास नि याम भयो नि त दुईटैको उस नि त सो m स्क्वायर भयो बाइ 2r स्क्वायर भयो ठीक छ सो m लाई खोल्यो भने के आउँछ त्यो रो बाइ 4 बाइ r क्यूब को स्क्वायर आउँछ बाइ 2r स्क्वायर ठीक छ 4r स्क्वायर सरी अब यस्तै गरे तर यसमा m1 पनि चेन्ज भएको छ अहिले m1 भनेको 2r वालाको छ भनेपछि डेन्सिटी त्यही नै हो तर यसमा रेडियस चाहिँ कति हुन्छ त 2r क्यूब हुन्छ र उतापट्टि पनि के हुन्छ त रेडियस 2r क्यूब हुन्छ बुझिरह 16r स्क्वायर अब यो हेर कस्तो गजाङ गजाङ देखियो है यसलाई अर्को म गरौँ न है सो f2 भनेको चाहिँ g m1 m2 by d स्क्वायर हो d स्क्वायर भनेको 4r को होल स्क्वायर हो g भनेको g भयो यसमा रो 4/3 pi r 2r क्यूब यतापट्टि नि रो 4/3 pi r 2r क्यूब by 16r स्क्वायर अझ लामो भयो यसलाई मिलाएर लेख्यौँ है त सो दुईटै एउटै छ यसलाई अब यसो एउटैमै लेख्दिउँ न त पाइ अब 2 को क्यूब कति हुन्छ 8 ठीक छ 8r क्यूब ठीक छ by 16r स्क्वायर यो f2 भयो अब हामीले के गरौँ भन्दाखेरि अहिलेको f1 लाई हेरौँ त
F1 भनेको कति थियो g rho pi r क्यूब को स्क्वायर हो पनि यो पनि स्क्वायर बाइ कति आयो त्यो उतापटि कति थियो 4r स्क्वायर थियो सो यसलाई डिवाइड गर्दिनु न f1 बाइ f2 गर्दिनु न त है g rho pi r क्यूब को स्क्वायर बाइ 4r स्क्वायर यतापटि माथि गयो 16r स्क्वायर बाइ g rho 4/3 pi r क्यूब र 8 लाई छुट्टै राखे मैले स्क्वायर अब मजा आउँछ काट्न यो रे क्यान्सल भयो g क्यान्सल भयो रो क्यान्सल भयो 4 pi r क्यूब 4 pi r क्यूब क्यान्सल भयो के मागिरह्यो माथि हेर त 16 मागिरह्यो तलपट्टि 4 मागिरह्यो र फेरि के मागिस हेर त 8 को स्क्वायर हो 8 को स्क्वायर कति हो 64 के हैन अब यसले तिमी अझ लोएस्ट टर्म लाने गरे नि 1 बाइ कति हुन्छ 4 हुन्छ यो सो f1 भनेको f हो f2 भनेको f2 हो सो f2 कति आयो त 4 4 जा 16 16 इन्टु f कति भयो 16f मिल्यो सो आन्सर के आयो ए बुझ्यो बुझेन बुझ्यौं अरूले बुझ्यो नि भन फेरि एक्जामले बुझेर सबैजनाले के गर्छ नि यसले बुझ्या अब हामीले बुझेन भन्न डर नमान यसको म अर्को तरिकाले सिकाउँछु तर त्यो कतिले बुझ्दैन भनेर मैले नसिकाएको त्यसरी चाहिँ इज अ सिम्पल इज अ क्लासिकल तरिका एक्जामले हात चाहिँ फास्ट चल्नु पर्यो ठिक छ यसमा यो मास आउने बित्तिकै त्यसलाई रो इन्टु डेन्सिटी के अरे डेन्सिटी इन्टु भोल्युममा खोलिहाल्ने स्पियर भन्ने बित्तिकै के हुन्छ जति त्यसको भोल्युम निकाल्नु पर्ला 4/3 pi r क्यूब ठीक छ यसको अर्को तरिका के छ भन्दाखेरि हाम्रो फर्मुला के हो f बराबर g m1 m2 by d स्क्वायर हो नि अनि दुईटै आइडेन्टिकल छ यसमा ठीक छ दुईटै आइडेन्टिकल हो अनि चाहिँ यसलाई m स्क्वायर by d स्क्वायर लेख्न पाए हामीले ठीक छ अब यसमा हामीले हेर्ने भने यो मासलाई हामीले खोल्न सक्छौं नि ठीक छ मासलाई खोल्यो भने के आउँछ त्यो रो इन्टु 4/3 pi r कति हुन्छ pi r क्यूब स्क्वायर हुन्छ बाइ अब d स्क्वायर अब डिस्टेन्स सेम छ भने अब 2r अनि 4r स्क्वायर हुन्छ ठीक छ यहाँबाट अब हामीले हेर है यो r लाई मात्र हेर किन हेर है यो सबै कन्स्ट्यान्ट होइन र त बाहिर फालिहाल्छ हामी यो भएले स्क्वायर सधैँ यसमा r6 छ तल कति छ r स्क्वायर छ कति आउँछ यो सबैलाई के मान्दै मैले कन्स्ट्यान्ट भएर के मान्यो भने कति आयो r कति आयो 4 आयो f इज डाइरेक्टली प्रोपोर्शनल टु के आयो r को पावर 4 आयो ठीक छ सो f1 बाइ f2 भनेको कति हुन्छ r1 बाइ r2 को होल 4 हुन्छ f1 f छ f2 थाहा छैन हामीलाई अनि r1 r छ भने r2 चाहिँ 2r हो नि त r क्यान्सल भयो सो 1/2 को पावर 4 कति 1/2 को पावर 4 भनेको 1/2 2 1 2 2 2 4 4 2 8 8 2 16 सो f2 कति आयो 16 आयो यसरी नै गर्न सकिन्छ हामीले बुझिरहौ तिमीले कुन तरिका सही लाग्यो तिमीले त्यो आन्सर गर्न सक्छौ त्यो चाहिँ पुरानो तरिकाबाट भयो अब अलिकति कसैको ब्रेन फास्ट चल्न सक्छ अलिकति एक्जाममै भ्याट्टै आयो भने तर यो फेरि यो केसमा चाहिँ दुईटैको चेन्ज हुनुपर्छ है एउटाको मास चेन्ज हुने एउटाको चेन्ज नहुने भने फेरि यो गाह्रो हुन्छ है त्यसरी नै गर्नुपर्छ बुझेन क्लियर छ हजुर सर क्लियर ल आज यति गरौँ है हुन्छ सर आज हामीले के पढे याद छ न्युमेरिकल अलिक लामो लामो छ तर त्यस्तो गाह्रो छैन हामीले सुरुमा चाहिँ यो यसको प्रोपर्टिजको बारेमा पढ्यौं त्यसपछि हामीले कहाँ पाइन्छ के पाइन्छ कस्तो हुन्छ पढ्यौं के डिफेक्टिभ हुन्छ अनि पढ्यौं यो जोडीमा हुन्छ अनि पढ्यौं न्युटन्स ल अफ ग्राभिटेसन पढ्यौं फर्मुला पढ्यौं एउटा त्यसको भ्यालु पढ्यौं जी को सबैमा युनिभर्सल कन्स्ट्यान्ट हो तर त्यसको युनिट चेन्ज भने यो चेन्ज हुन्छ अनि यो त्यही गर्यौं हामीले अनि यो इक्वेसन गर्यौं हामीले दुईटामा एउटाको चाहिँ हामीले रेडियस डबल गर्यौं अर्कोले चेन्ज गर्यौं भने हामीले दुईटैको क्याल्कुलेसन गर्नुपर्ने बेला गर्यौं सेकेन्ड केसमा दुईटैको रेडियस चेन्ज गर्ने बेला गर्यौं त्यति गरे आज बुझिरह